जोसेफिन भुन्टी आफ्नो बिहामा रमाइलो गर्दै सबैसँग नाचेर हाँसेर बोलेकी। दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा। आज मैले भुन्टी सिरियलको छोटो रिभ्यू भिडियो ल्याएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन भुन्टी सिरियल कतिको राम्रो लाग्छ कमेन्ट गरिदिनुहोला र भुन्टी सिरियल कुन ठाउँदेखि हेर्दै हुन्छ कमेन्ट पनि गरिदिनुहोला। दर्शकबिन अघिल्लो एपिसोड हेरे अनुसार भने भुन्टी अब बिहे गरेर भूपेन्द्रको घरमा जाने क्रममा उनकी नन्दहरूले र गाउँका केही मानिसहरूले भुन्टीलाई र भूपेन्द्रलाई नचाहेका थिए। भुन्टी र भूपेन्द्रको जोडी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। मलाई त निकै नै मन पर्यो भुन्टी र भूपेन्द्रको जोडी। तिनीहरूले अब के गर्ला त, सुखी जीवन बिताउलान् या दुःखी जीवन बिताउलान् त दर्शकबिन? दर्शकबिन भुन्टीको दुःख पाएको हेर्न चाहनुहुन्छ या सुख पाएको हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनुहोला। र उता त झन् टोकलेको त झनै राम्रो भएको छ। टोकलेको र पूर्णिमाको जोडी देख्दा त साँच्चै मन छुन्छ। दर्शकबिन टोकलेको र पूर्णिमाको जोडी भने निकै नै जमेको छ, तर उता सुकुमाया र जुजुमानको जोडी भने मिलेको छैन। धेरै दर्शकबिनहरूलाई चित्त बुझेको छैन। दर्शकबिन रिसाउनु पर्दैन, सुकुमायाले त्यो नक्कली बिहे गरेकी हुन्। जुजुमानको सबै कुराहरू भएर आफ्नो बुबामाको अगाडि जुजुमानलाई गिराउनका लागि आफूले जुजुमानसँग बिहे गरेको कुरा छ। दर्शकबिन सुकुमाया टो ओखलेलाई कहाँ छोड्न सक्छन् र ओखलेलाई नै बिहे गर्छन् होला। दर्शकबिन उता अब भुन्टी भने भूपेन्द्रसँग सुत्ने बेला अनेकौँ कुराहरू सम्झिरहेकी हुन्छन्। आमाले भनेको कुरा, कति मठाउँ सुत्छस्, बिहे गरेर गएपछि त आफ्नो श्रीमानसँग सुत्नुपर्छ, चलिआएको परम्परा हो भनेर भन्छन्। भूपेन्द्र बाहिर गएको बेला भुन्टी भने यता सुतिरहेकी हुन्छन्। भूपेन्द्र नाराज भएर हेरिराख्छन्। दर्शकबिन अब तिनीहरूको जोडीमा कसले बाधा पुगाउला त? दर्शकबिन कोही पनि बाधा पुगाउने छैन, किनभने अब मुकुली पनि अलि सुध्रिए जस्तो देखिन्छन्। उता काजी पनि बिरामी छन्। अब भुन्टीलाई कसैले पनि रोक्न सक्दैन। भुन्टीको सुखमय जीवनलाई हामी शुभकामना व्यक्त गर्दछौँ। दर्शकबिन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एक लाइक गर्न अवश्य गरिदिनुहोला। हवस् त दर्शकबिन, यस्तै रिभ्यू भिडियो लिएर हामी सधैँ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, धन्यवाद।